हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो रहेको छ पार्ट 13। र जुन हाम्रो पार्ट 13मा चाहिँ हामी च्याप्टर 4 एनालाइसिस अफ द कन्ज्युमर्स बिहेभियरको चाहिँ पार्ट 13मा छौँ है त। र आज चाहिँ हामी यहाँ विशेष गरी हामी यहाँ सब्स्टिट्युसन इफेक्टको बारेमा नै पढ्छौँ। जुन हाम्रो सब्स्टिट्युसन इफेक्ट त सब्स्टिट्युसन इफेक्ट नै हो, तर यो हाम्रो पार्ट 13मा चाहिँ हाम्रो स्लुटस्की अनुसार है त, स्लुटस्कियन अनुसार चाहिँ हाम्रो सब्स्टिट्युसन इफेक्टको बारेमा चाहिँ हामी हेर्न जाँदैछौँ है त। हामीले यसभन्दा अघिका क्लासेसमा जुन हाम्रो सब्स्टिट्युसन इफेक्ट हिक्सियन अनुसार अथवा हिक्स अनुसार चाहिँ हामीले हेरिसक्यौँ। र अहिले चाहिँ हामी यहाँ स्लुटस्कियन अथवा सुस्क्लिजको एप्रोच अनुसार चाहिँ हाम्रो यो सब्स्टिट्युसन इफेक्ट भनेको के रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। जसमा चाहिँ हाम्रो यो स्लुटस्किज एप्रोच अनुसार हाम्रो यहाँ हुन्छ कन्ज्युमर्सहरूको इन्कम है त। कन्ज्युमर्सहरूको इन्कम चाहिँ के हुन्छ त, यसरी चेन्ज हुन्छ जसबाट चाहिँ उनीहरूले चाहिँ सेम लेभल अफ द सेटिस्फ्याक्सन अथवा त्यही ओरिजिनल इक्विलिब्रियम पोइन्ट अथवा ओरिजिनल इन्डिफरेन्स कर्भ नै पाउँछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र यसै गरी हामीले चाहिँ यो इन्कम, कन्ज्युमरहरूको इन्कम चाहिँ के हुन्छ त, यसरी चेन्ज हुन्छ जसबाट चाहिँ कन्ज्युमर्सहरूले चाहिँ जुन उनीहरूले चाहिँ सुरुको इन्कम लेभल चेन्ज हुनुभन्दा अगाडिमा चाहिँ उनीहरूले कस्तो कम्बिनेसनको गुड्स किन्थ्यो अथवा कस्तो कम्बिनेसनको गुड्सहरू उनीहरूले पर्चेस गर्थ्यो हो, त्यसै गरी नै उनीहरूले चाहिँ यसलाई चाहिँ युज गर्छ भन्ने कुरा चाहिँ यसमा भएको छ है त। यो कुराहरू चाहिँ यसमा रहेको छ। त्यो कुराहरू भयो। अब जस्तै हामीलाई थाहा छ यो जुन हाम्रो कन्ज्युमर्स इन्कममा चाहिँ हामीले के गर्छौँ त, यहाँ हाम्रो यो एप्रोच अनुसार सब्स्टिट्युसन इफेक्ट अनुसार हामीले यहाँ एउटा कन्ज्युमर्स इन्कमहरूको एडजस्टेड बजेट लाइन बनाउँछौँ है त। त्यो कुराहरू छ यसमा हामीले हेर्छौँ। यसरी थ्योरिटिकल्ली भन्दा पनि अब हामीले न्युमेरिकल भन्दा जुन हाम्रो डायग्रामबाट चाहिँ हामीले बुझ्छौँ नि त, त्यो कुराहरू भयो है त। हाम्रो यहाँ रहेको छ इन स्लुटस्किज एप्रोच consumers' income has to be so changed that the consumer returns not only to his or her original indifference curve but also to the original equilibrium point भन्ने कुरा चाहिँ रहेको छ है त। In other words, the income of the consumer is changed in such a way है त, in such a way that the consumer is able to purchase the original combination of the two goods if he so desires भन्ने कुरा भयो है त। र यहाँ रहेको छ कन्ज्युमर्स इन्कम हाम्रो यो के हो त, एडजस्टेड है त। कन्ज्युमर्स इन्कम एडजस्टेड बजेट लाइन मस्ट पास थ्रु द इनिसियल इक्विलिब्रियम पोइन्ट अन द ओरिजिनल इन्डिफरेन्स कर्भ भनेको छ है त। यसरी हाम्रो स्लुटस्कियन मेथड अफ स्प्लिटिङ द टोटल प्राइस इफेक्ट इन्टु द इन्कम एन्ड द सब्स्टिट्युसन इज एक्सप्लेन इन द फलोइङ फिगर भनेको छ है त। त्यो फिगर अनुसार चाहिँ हामीले यहाँ हेर्न सक्छौँ यसरी है त। यसमा खास केही त छैन, अब हुन नि त्यही हो। अब जस्तै अब हामीले यहाँ एउटा फिगर बनाउँछ है त, एउटा हाम्रो फिगर बनाउँछौँ जसमा हाम्रो के हुन्छ त, यसरी हामीले मेन भने गाह्रो भनेको त्यही फिगर बनाउन त हो नि है त। त्यो कुराहरू भयो यसमा। यो हाम्रो के भयो त, एक्स एक्सिस र यो हाम्रो वाइ एक्सिस भयो त। यो भयो हाम्रो ओरिजिनको कुरा आयो। र यसरी हाम्रो यो फिगरमा चाहिँ हामीले के बनाउन सक्छौँ भन्दा है त, यो फिगरमा चाहिँ हामीले बनाउन सक्छौँ एउटा इनिसियल प्राइस लाइन है त। इनिसियल प्राइस लाइन हामी यसरी बनाउँछौँ, यो भयो है त। यो जुन हाम्रो PL1 छ त्यो भनेको हाम्रो के हो त, इनिसियल प्राइस लाइन। जुन इनिसियल प्राइस लाइन चाहिँ हाम्रो जति पनि कन्ज्युमरहरूको इन्कम लेभल छ, मनी इन्कम लेभल त्यसैमा है त। र साथै जुन हाम्रो कमोडिटीहरूको चाहिँ प्राइस, जो एक्ज्याक्ट प्राइस हो त्यसैमा है त। त्यो कुराहरू भयो जसमा चाहिँ अब हाम्रो यहाँ के हुन्छ त, एउटा इन्डिफरेन्स कर्भ चाहिँ ठ्याक्कै इन्डिफरेन्स कर्भमा चाहिँ टेन्जेन्ट हुने भयो हाम्रो यो प्राइस लाइन PL चाहिँ है त। जस्तै मानौँ हाम्रो यहाँ छ यो भयो। यो जुन हाम्रो यहाँ यो छ यो भनेको के हो त, हाम्रो E1 है त। यो भनेको हाम्रो के हो त, यसरी यो
काटिएको यहाँ बिन्दु रहेको छ त्यो भनेको हाम्रो यसरी इक्विलिब्रियम पोइन्ट जसमा चाहिँ हाम्रो यो टेन्जेन्ट भइरहेको छ हाम्रो पिएल चाहिँ है त पिएल प्राइस लाइन चाहिँ। अब जसमा चाहिँ इन्डिफरेन्स कर्भ छ आइसी1 है त आइसी1 यसमा चाहिँ इक्विलिब्रियम कन्ज्युमर्सहरूले चाहिँ के पाउँदैछ त इक्विलिब्रियम चाहिँ कन्ज्युमर्सहरू चाहिँ इक्विलिब्रियम हुने गर्दछ यो पोइन्ट E1 मा है त यो कुरा भयो। जसमा चाहिँ त्यो पोइन्टमा हुने बेला चाहिँ है त उनीहरूले चाहिँ के हेरौँ त उनीहरूले चाहिँ यसरी OY1 है त OY1 कमोडिटी पर्चेस गर्न सकिरहेको थियो र यसरी यहाँ उनीहरूले OX1 कमोडिटी पर्चेस गर्दै थियो है त भनेपछि यहाँ चाहिँ हाम्रो मानौ गुड्स अथवा कमोडिटी X1 र यता चाहिँ गुड्स अथवा कमोडिटी Y है त त्यो कुराहरू भयो। यसरी चाहिँ उनीहरूले OX1 र OY1 गरे चाहिँ यसरी के गर्दै थियो त गुड्सहरू चाहिँ कन्जम्सन अथवा पर्चेसहरू चाहिँ गर्दै थियो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। अब यसमा के सपोज गर्दैछ भन्दाखेरि अब सपोज है त सपोज यहाँ के हुँदैछ भन्दा हाम्रो गुड यक्सको चाहिँ प्राइसमा फल भयो भनेपछि गुड यक्सको प्राइसमा के भयो त फल अर्थात् घट्यो। प्राइसमा फल भइसकेपछि अब के भयो त यसमा अब जुन प्राइस फल हुँदाखेरि चाहिँ हामीले मान्दाखेरि चाहिँ प्राइसको फल भयो गुड यक्सको तर गुड वाईको चाहिँ प्राइस के भयो त कन्स्ट्यान्ट पहिला जस्तो थियो त्यस्तो नो चेन्ज है त त्यो कुराहरू भयो। र साथै कन्ज्युमर्सहरूको इन्कम लेभल हुन्छ नि जस्तै हाम्रो इन्कम लेभल भनेको एम हो त्यो पनि के भयो त कन्स्ट्यान्ट भयो भन्ने कुरा भयो है त हो। यस्तो हुँदाखेरि चाहिँ अब यहाँ के भयो त है त अब यसरी यहाँ हामीले यहाँ धेरै कुराहरू हेर्न सक्छौँ। यसमा चाहिँ अब यस्तो अवस्थामा यो कन्डिसनहरूमा हामीले यहाँ कन्ज्युमर्सहरूको रियल इन्कम चाहिँ इन्क्रिजेस भएको देख्न सक्छौँ त्यो प्राइसमा फल भएको कारणले गर्दाखेरि है त प्राइसमा भएको फलको कारणले गर्दाखेरि हो। यस्तो अवस्थामा चाहिँ अब एज अ रिजल्टको रूपमा चाहिँ के हुन्छ त हाम्रो यो जुन प्राइस लाइन थियो PL1 सिफ्ट भएर हाम्रो के हुन्छ त PL2 बन्न चाहिँ जान्छ है त यसरी यहीँबाट आएर यसरी यो PL2 भएर आउँछ है त यो भनेको हाम्रो के भयो त L2 यसरी यो सिफ्ट भयो है त त्यो कुराहरू चाहिँ यसमा आउने भयो। र जसमा चाहिँ हामीले यहाँ के पाउँछौँ त इक्विलिब्रियम पोइन्ट है त के पाउँछ यसमा हामीले एउटा इक्विलिब्रियम पोइन्ट भन्न सक्छौँ यसलाई हामीले E2 पोइन्ट E2 भनेर चाहिँ हामी भन्न सक्छौँ। यो E2 चाहिँ अब हाम्रो चाहिँ कसरी चाहिँ आएको हो भन्दा जुन हाम्रो यहाँ यो बनाउनुभन्दा अगाडि चाहिँ हामीले यहाँ इन्डिफरेन्स कर्भ चाहिँ यसरी चाहिँ भएर जान्थ्यो कि है त त्यही भएर यो कुराहरू चाहिँ यसरी हामीले हेर्न सक्छौँ यो भयो हो। यो पोइन्ट भनेको हाम्रो के भयो त ठ्याक्कै E2 जसमा चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम पोइन्ट चाहिँ बन्यो है त यसरी चाहिँ हामी हेर्न सक्छौँ। जसबाट चाहिँ नयाँ इक्विलिब्रियम बनिसकेपछि यहाँ अब के हुने भयो त यसरी नयाँ यो के हो त गुड X2 आउने भयो त कति छ ओबाट X2 पर्चेज हुने भयो र अब हाम्रो के हुन्छ त यसरी अब यसबाट हाम्रो ठ्याक्कै Y2 तर्फ चाहिँ यसरी जाने भयो है त हामीले सानो भयो भने यहाँ कहाँ जाने भयो त भनेको हाम्रो Y2 तर्फ चाहिँ जाने भयो है त यो कुराहरू चाहिँ भयो Y2 तर्फ चाहिँ यसरी गयो त्यो कुरा भयो यसमा। र यसपछि अब हामीले यहाँ अरू कुरा पनि हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो मुभमेन्ट भयो के को भन्दा हाम्रो यो पोइन्ट इक्विलिब्रियम पोइन्ट E1 बाट मुभमेन्ट भएर केमा पुग्यो त E2 हो। यसले चाहिँ विशेष गरी चाहिँ E1 बाट E2 मा जानुलाई है त E1 बाट E2 मा जानुलाई यसले के को इफेक्ट भनेर मान्छ भन्दा प्राइसको इफेक्टको कारणले गर्दाखेरि अब हाम्रो प्राइस इफेक्ट हुनुको मेन रिजल्ट भनेको अब हामीलाई यो इन्कममा र सब्स्टिट्युसन इन्कम इफेक्ट र सब्स्टिट्युसन इफेक्टको कारणले गर्दाखेरि हो अथवा हाम्रो प्राइस इफेक्ट इक्वल टु इन्कम इफेक्ट र सब्स्टिट्युसन इफेक्ट हुने गर्दछ यो कुराहरू भयो है त। र यसै गरी यो भर्खर हाम्रो यहाँ भयो। अब जुन हाम्रो है त यो हाम्रो स्लुट्स्की है त स्लुट्स्किज सब्स्टिट्युसन इफेक्टमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको रियल इन्कम चाहिँ के हुन्छ त रियल इन्कम हाम्रो यहाँ बढ्ने नै भइहाल्यो। अब हामीले यहाँ हेरौँ त अरू कुरा लेख्नुभन्दा अगाडि अहिलेसम्म हामीले जति बनाउँछौँ नि त्यो कुरालाई हामी एक्सप्लेन गर्छौँ र त्यसपछि हामी यसभन्दा अघिमा बढ्छौँ है त किन भन्दाखेरि यति कुरा हामीले लेखिसकेपछि हामी अब आउने कुराहरूमा झुक्किँदैन नि त त्यही भएर है त। जस्तै हामी हेर्न सक्छौँ इन द फिगर
in the above figure हाम्रो PL1 है त PL1 भनेको हाम्रो के थियो PL1 इज द इनिशियल प्राइस लाइन है त इनिशियल प्राइस लाइन with a given money income and prices भन्ने कुरा भयो है त the consumer is in equilibrium है त the consumer is in equilibrium at point केमा थियो हाम्रो E1 on the indifference in the indifference curve IC2 by IC2 होइन है IC1 थियो हाम्रो यहाँ IC1 by purchasing OX1 unit of good X and OY1 unit है त unit of good Y भन्ने कुरा भयो त जसमा चाहिँ हाम्रो सपोज के गरेको थियो भन्दा चाहिँ गुड यक्सको चाहिँ प्राइसमा बढ्यो भन्दा नि हाम्रो घट्यो भनेर चाहिँ एजुम्सन गरेको थियो है त र हेर्छौँ हामी यहाँ सपोज द प्राइस अफ गुड यक्स के भएको छ हाम्रो यसमा फल्स भएछ है त गुड्स फल किपिङ प्राइस है त keeping price of Y good and money income constant भन्ने कुरा भयो है त यहाँ चाहिँ हाम्रो कन्ज्युमर्सहरूको रियल इन्कम के भएको थियो इन्क्रिजेस भएको थियो त्यो प्राइसमा फल भएको कारणले गर्दाखेरि है त द रियल इन्कम अफ द consumer increases due to fall in के हो त हाम्रो प्राइस अफ द कमोडिटी याक्स है त fall in प्राइस मात्रै पनि भनिदियौँ हामी यसमा त्यो कुराहरू भयो यसो कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन इनिसियल बजेट लाइन प्राइस लाइन चाहिँ PL1बाट PL2 तर्फ चाहिँ गएको थियो है त जसमा चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम पोइन्ट E2 हाम्रो इन्डिफरेन्स कर्भ IC2 मा है त त्यो कुराहरू भयो As a result, the price line with will shift to हाम्रो PL2 भन्ने कुरा भयो है त and equilibrium is obtained at point E2 मा है त E2 मा on the indifference curve IC2 भन्ने कुरा भयो है त जसमा चाहिँ उसले पर्चेज गरेको थियो बाई पर्चेजिङ OX2 units of good X and अर्को हाम्रो OY2 units of good Y है त यो कुराहरू भयो यसमा यहाँ चाहिँ हाम्रो मुभमेन्ट भएको थियो E1बाट E2 मा है त जुन भनेको हाम्रो प्राइस इफेक्टको कुरा आयो यसरी यो E1बाट E2 तर्फ चाहिँ गएको छ नि त यो प्राइस इफेक्ट भयो the movement from है त the movement from
E1 to E2 represents है त E2 represents the price effect को कुरा आउने भयो है त जसमा चाहिँ हाम्रो प्राइस इफेक्ट भन्ने के रहेछ भन्दा चाहिँ जुन हाम्रो इन्कम इफेक्ट र सब्स्टिट्युसन इफेक्टको चाहिँ एउटा रिजल्टको रूपमा भयो है त प्राइस इफेक्ट is the result of income effect and substitution effect है त त्यो कुराहरू हुनुभयो यो जुन हाम्रो स्लुट्स्कीजको सब्स्टिट्युसन इफेक्ट अनुसार चाहिँ कन्ज्युमर्सहरूको चाहिँ रियल इन्कम के हुन्छ त घट्छ भने चाहिँ यसले चाहिँ किन घट्छ भन्दा चाहिँ बिकज उनीहरूले चाहिँ ट्याक्सेसन तिर्नुपर्ने भएको कारणले गर्दाखेरि अब त्यसै कारणले गर्दाखेरि उनीहरूको चाहिँ ट्याक्सेसनको कारणले गर्दाखेरि रियल कन्ज्युमर्सहरूको रियल इन्कममा चाहिँ यसरी डिक्रिजेस भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ फेरि केमा रिटर्न हुन्छ त ओरिजिनल इक्विलिब्रियम पोइन्ट हाम्रो छ पहिलाकै ओरिजिनल इक्विलिब्रियम पोइन्ट E1 तर्फ चाहिँ फेरि यो पोइन्टमै आउँछ भन्ने कुरा चाहिँ यसले यहाँ गर्छ है त त्यो कुरा नै भयो जसमा चाहिँ उसले चाहिँ सुरुकै कम्बिनेसनमा चाहिँ गुड्सहरू ओरिजिनल कम्बिनेसनको चाहिँ गुड्सहरू जस्तै OX1मै र OY1मा नै उनीहरूले गुड्सहरू चाहिँ पर्चेस गर्न सक्थ्यौँ भन्ने कुरा चाहिँ रह्यो त्यो पनि उसको नयाँ प्राइसमा यदि उनीहरूले चाहिँ चाहेको खण्डमा भन्ने कुरा भयो है त जसमा चाहिँ यिनीहरूले चाहिँ अब नयाँ प्राइस लाइन है त नयाँ प्राइस लाइन बनाउँछ जुन चाहिँ हाम्रो ठ्याक्कै जुन हाम्रो बजेट लाइन थियो PL2 अथवा प्राइस लाइन थियो त्यो ठ्याक्कै त्यससँग चाहिँ प्यारेलल हुने गऱ्यो है त त्योभन्दा अगाडि चाहिँ जुन अहिले भर्खर हामीले भनेको कुराहरू हामी लेख्छौँ त्यसपछि हामी कन्फ्युज हुँदैनौँ कि है त इन अर्डर टु फाइन्ड आउट है त फाइन्ड आउट स्लुट्स्कीज substitution इफेक्ट कन्ज्युमर्सहरू हेरौँ है त कन्ज्युमर्स रियल है त कन्ज्युमर्स रियल इन्कम इज सो रिड्युस्ड है त सो रिड्युस्ड कसरी भन्दा बाई वे अफ है त बाई वे अफ ट्याक्सेसन by way of taxation है त that he returns to the original है त original equilibrium point सुरुमा हाम्रो इक्विलिब्रियम पोइन्ट के थियो E1 थियो है त एन्ड उनीहरू के हुन्छ त सी अथवा हीको कुरा आउनु भइहाल्यो यही कुरा भयो यसमा C or the he is able है त is able to purchase the हाम्रो ओरिजिनल कम्बिनेसन है त ओरिजिनल कम्बिनेसन अफ गुड X एन्ड Y है त एट अ न्यू प्राइस भनेर चाहिँ हामीले हेर्छौँ है त यो कुरा भयो यदि उनीहरूले चाहे भने न्यू प्राइस इफ ही अथवा सी सो डिजायर्स है त यो कुराहरू हुने भयो अब यसमा चाहिँ हामीले के गर्छौँ त एउटा प्राइस लाइन है त प्राइस लाइनसँग चाहिँ प्यारेलल हुने एउटा प्राइस लाइनै भनौँ न एउटा प्राइस लाइन एबी चाहिँ जुन हाम्रो प्यारेलल हुने गरेर चाहिँ PL2 सँग चाहिँ हामीले बनाउँछ है त जस्तै हाम्रो यहाँ प्राइस लाइन थियो यहाँ रहेको छ PL2 सँग चाहिँ प्यारेलल हुने गरेर चाहिँ हामीले यसरी बनाउनु पर्ने भयो तर त्यो चाहिँ हामीले के बनाएको छ पहिलाकै ओरिजिनमा यसले नयाँ है त त्यो जुन हाम्रो हिग्सको अनुसार चाहिँ यसले नयाँ
नबनाएर चाहिँ यसले के बनाउँछ त नयाँ इक्विलिब्रियम पोइन्ट नबनाएर अब यसले के गर्नुभयो त इक्विलिब्रियम पोइन्ट त बनाउँछ तर यसमा चाहिँ जुन चाहिँ के भएर कटेर जान्छ भन्दा जुन हाम्रो पहिलाकै ओरिजिनको बिन्दुबाट नै आउँछ भनेको छ कि यो E1बाट नै भने मतलब यसबाट नै हामीले यसरी चाहिँ यसलाई कटाएर चाहिँ लगेर जानुपर्ने भयो है त ठ्याक्कै यसरी प्यारेलल बनाउने भयो भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीले बुझ्छौँ है त यो कुराहरू भयो यसमा है त जस्तै यो भइसकेपछि यो भनेको हाम्रो के हो त यसलाई ए मानौँ र यसलाई बी मानौँ ठ्याक्कै यसको यो सिधा हाम्रो यहाँ के बन्ने भयो त अर्को यहाँ इन्डिफरेन्स कर्भ है त IC3 यसै गरेर हाम्रो यहाँ बन्छ हेरौँ यसलाई चाहिँ हामी यहाँ लेख्छौँ IC1 भनेर है त र यसै गरी चाहिँ ठ्याक्कै यससँगै हुने गरेर चाहिँ हाम्रो यसरी यहाँ बन्ने भयो है त यो कुराहरू भयो जुन यो पोइन्ट छ यो पोइन्ट भनेको हाम्रो के हो त नयाँ इक्विलिब्रियम पोइन्ट E3 है त जसमा जुन चाहिँ हाम्रो इन्डिफरेन्स कर्भ है त इन्डिफरेन्स कर्भ IC3 भन्छ है त IC3 यति कुरा भयो अब यसपछि यसमा हाम्रो कमोडिटी कन्जम्सन हुने भनेको यो भइहाल्यो यसमा हाम्रो X3 भयो र यसमा हाम्रो यसरी Y3 हुने भयो यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त यस्तो चाहिँ हाम्रो यो भयो यति भएपछि हाम्रो लगभग यससँग चाहिँ सम्बन्धित सबै कुराहरू सकेको पाइन्छ अब जुन अहिले भर्खर हामीले यहाँ बनायो त्यो कुराहरू हामीले लेखौँ त जस्तै हामीले हेर्न सक्थ्यौँ यहाँ सो डिजायर्स है त यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा फर द पर्पोज है त फर द पर्पोज अ प्राइस लाइन एबी है त प्राइस लाइन एबी हाम्रो के छ त्यसरी प्यारलल टु PL2 है त हैज बीन ड्राउन है त हैज बीन ड्राउन व्हिच पासेज है त व्हिच passes through the original equilibrium point है त original equilibrium point U1 बाट नै पासेज भएको थियो नि त अघि हामीले हेर्दाखेरि यसको अर्थ के रहेछ भन्दा चाहिँ हाम्रो चाहिँ यहाँ ठ्याक्कै इन्कम बराबर चाहिँ हाम्रो कति छ त हाम्रो यहाँ यो PA भन्ने कुरा भइहाल्यो है त ठिकै छ यस्तै कुरा हो हाम्रो यहाँ है अरू कुरा भनेको अब यस्तै छ अब मैले चाहिँ यसमा हजुरहरूलाई ठ्याक्कै यो एउटा पिक्चर बनाएर देखाइदिएँ प्लस यसमा के भन्नु खोजेको देखाइदिएँ अब त्यसबाट चाहिँ अब हजुरहरूलाई थाहा नै छ केबाट सिफ्ट हुँदैछ जुन हाम्रो प्राइस इफेक्ट भन्ने कुरा त अब हामीलाई थाहा नै छ त्यो भनेको हाम्रो यक्स भने है त मैले यहाँ सर्टकटमा लेखिदिएँ PE भनेको प्राइस इफेक्ट है त त्यो भनेको हाम्रो के हो त E1 देखि E2 सम्म है त E1 देखि E2 सम्म E1 देखि E2 सम्म भन्दा पनि अब यसलाई हामीले चाहिँ प्राइस इफेक्ट भनेको यसरी X1 देखि X2 सम्म भनेर चाहिँ जनाउँदा राम्रो होला है सायद है त X1 देखि X2 सम्म र यसै गरी हाम्रो इन्कम इफेक्ट भनेको है त इन्कम इफेक्ट चाहिँ म चिनाइदिन्छु यहाँ इन्कम इफेक्ट भनेको चाहिँ हाम्रो ठ्याक्कै X2 देखि X3 सम्म है त यो पोइन्टको कुरा भन्नुभयो हेर्नुहोस् त X2 देखि X3 सम्म है त X2 देखि X3 सम्म यो कुराहरू भयो र यसरी सब्स्टिट्युसन इफेक्ट भनेको चाहिँ अब हामी हेर्न सक्छौँ त्यो भनेको हाम्रो X1 देखि X3 सम्म है त X1 देखि X3 सम्म हो यति आइसकेपछि अब हामीले गर्नै सक्छौँ है त त्यो कुराहरू हुन्छ अब लगभग यसमा हाम्रो यति नै हो अरू कुराहरू केही पनि छैन मैले चाहिँ जम्मा यति मात्रै गराइदिएँ है त हजुरहरूलाई यसमा मजाले हेर्नु होला र अरू कुराहरू पनि हामीले एक्सप्लेन गर्न सक्छौँ धेरै कुराहरू रहेको छ यसमा अब त्यो चाहिँ हजुरहरूले पनि अब यति गर्दाखेरि बुझ्न पनि सक्नुहुन्छ प्लस अब एकपल्ट मजाले हेर्नुहोस् न है त यो कुराहरू भयो यसमा हाम्रो लगभग यति नै हो हाम्रो यसमा जुन हाम्रो स्रुस्किज एप्रोच अनुसार र आजलाई चाहिँ हामी यति नै गर्छौँ है र नेक्स्ट पार्टमा चाहिँ हामी यसै च्याप्टरसँग सम्बन्धित अरू पार्टहरूलाई कभर गर्छौँ र न्युमेरिकल पोर्सनहरूलाई हामी कभर गर्छौँ है त